अस्सलामुअलैकुम रहमतुल्लाहि वबरकातुहू जे नेपाल अब कमेन्ट पढौँ है उहाँलाई चाहिँ अलिक घुमाएर डाइलेक्ट खान्छ उहाँले चाहिँ मजाले भन्यो होस् तर 5-10 वर्षपछि तिमीहरू आफ्नो औकात देखाउँछौ अनि हामी देखिरहेछौँ त इन्डियाको हालत के छ यार यो सँग गल्ती हो के किन जोड्नु पर्यो इन्डिया पाकिस्तान बङ्गलादेशबाट के नेपाल काफी छ हामी नेपाली मुसलमान हो र रह्यो कुरा 5 वर्ष 10 वर्ष होइन अल्हम्दुलिल्लाह मल्ल राजाको पालादेखि हो हामी यहाँ होइन त्यस्तै हुने भएको भए होइन त्यो टाइममा हुन्थ्यो हामी 5-10 वर्ष पुरानो नागरिक होइन हामी 50 वर्ष पुरानो नागरिक पनि होइन हामी 100 वर्ष पुरानो नागरिक होइन त्योभन्दा नि पहिलाको नागरिक हो बुझ्नुभयो जति तपाईँलाई यो देशको माया लाग्छ नि जति तपाईँको यो देशमा अधिकार छ त्यति हाम्रो पनि छ हामी बराबर हो बुझ्नुभयो नेसनल एन्थमले के भन्छ बहुजाति भाषा धर्म कुनै पनि भाषा धर्म माथि छैन यहाँ मान्छेले अरू भाषा बोल्दा चाहिँ केही फरक पर्दैन उर्दू बोल्यो नेपाली मुसलमानले आफ्नो टुन बोल्यो उर्दू बोल्यो भने यो पाकिस्तानी रहेछ यो अफगानिस्तानी रहेछ दाढी साडी पाल्यो भने यो त पाकिस्तानी रहेछ अफगानिस्तानी आतङ्कवादी रहेछ यो माइन्ड मेकअप हटाउँ के त्यही भएर भन्छु कि हेर्नुहोस् मुभीहरू हेर्नुहोस् होइन तपाईँको खैरेहरूको मुभी हेर्नु कि बेस्ट छ इन्डियन मुभी नहेर्नुहोस् गुन्डा पनि त्यहाँ शेर खान फलाना खान एउटा हिरोले गएर पुरा पाकिस्तानलाई जितिरहेछ अफगानिस्तानमा गएर सिङ्गल त्यसले पुरै ध्वस्तो पारिदिइरहेछ होइन त्यहाँ तपाईँको इन्डियन न्युज हेऱ्यो भने ओ ल एउटा दाढीवालाले यो गर्यो त्यो गर्यो होइन त्यही सबै हेरेर ब्रेन वास हुने हो के बरु नेपाली मुभी हेर्नु हाम्रो नेपाली मुभी त्यस्तो केही पनि छैन जातभात आउँदैन लभ स्टोरी हुन्छ झैँझगडा हुन्छ होइन भिलेन हुन्छ भिलेन जस्तै हुन्छ के गुन्डा छ भने गुन्डाको कुनै धर्मसम्म हुँदैन त्यो जेन्युन हो के हाम्रो नेपालीमा त्यस्तो मुभी भन्छ कि न कि इन्डिया जस्तो गुन्डाकोलाई बनाइरहेछ मुसलमानलाई गुन्डा बनाएसम्म त्यो मुभी चल्दैन अनि मान्छेलाई इन्ट्रेस्ट हेर्न पनि हेर्दैन कि यो कुरा चाहिँ बुझौँ कि यो मेरो भिडियो मनपर्छ नि सेयर रिपोस्ट गर्नु धन्यवाद।